It's getting ready. I'm not knuckle padding. I'm not knuckle padding. No, only no. How pretty no. is this? Everybody getting ready. Room hour. Sabai jana ke gardai hununcha yaha. Uncle ko dhama dham day ko din ma ekdam busy. Right, there you go. Ta hamro balcony ma auntie busy hununcha yi. Pakaera. Ye bhannu ra ni ke cha ni estai cha ni hal khabar. Esto garira cha ni aaja day ko din. Oh, yeah, can't you keep one of the rooms? I need to go, yeah. Fire it. I made a tunnel. Decoration is ready, sir. I'm going to go to the moon. I'm going to go to the moon. Today is a big day, guys. As a Pratika Nana, Koro Bikash Dai ko bihe ko din. I mean, that's the decoration. As I don't know, weather is at the day. Yes, that's why it's a beauty on the entrance. Sorry, this is a mandap. तो दानी बनाने वाला सही जो सब वो जाना मिले रहे हो मंडप चीज तो फुले फुल लाए रहा सारी डिटेल तो घर रहा दानी आगा सही सही मंडप चीज तो दानी सही है गाइस आज बेक दिन इस तो रंग बनाने वाला था अन्य इतना चाहिए बेवलाओं ने एंट्रेंस ये चीज तबर बेवलाओं ने बिचारे ये चीज बेवली का सामान आइले अब आइले त्यां मंडप में बस तो फिर लाऊंगे और ये चीज बेवला को तो दामी चाहिए बेवली को नेकलेस रुईया ये बेवला को ये टॉप कॉस्टिंग वाले खुकुरी ये निराउंड ठीक रुचा तो इधर वो जी रेडी है Hello, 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 खाना बनाउँ दिनु हुन्छ एता आन्टीले यहाँ दियो बाती बाती नि हो भन्दै हुनुहुन्छ बिहेका लागि बाती बिहेका लागि बासराई माते सुजे उत्तरायणे सुजे हे मित्र राशि तिथे देव गुरु हो वृक राशि तिथे चन्द्रमसि हे चन्द्रमसि हे कुंभ राशि तिथे अन्य सुद्रे सुधाता राशि तिथे शुक्र गुण विष्टा विष्टा माते हा आदित्यादि अतिहा काश्यपुत्र नाय काश्यपुत्राय पञ्चपर्वताय सर्ववाहदुर अस्मत् सम्पत्नी कला माया होइन कला माया अस्मत् आज त गाय जान गरेर एकदम गाई मते आज I'm going to go to the house. यो चन्दन एक
Dami din bhayo dinai aaja dhanna lagcha kola malai tara shuru la hawa chai tapai le hajur le ekchin chhod dinu hai gar basi tya a gara da kha kata dinu tapai ma dala kata dinu hai gara da saji ye lagi ye ma aba bhaini ko lagi ke gari rakhnu parcha e huncha ye gara yo karma ramro ko lagi gara e la huncha ke pani samal garni bhai chahan ke garnu parne huncha ni ta ho testo kura le Perfecto. I have never seen so beautiful. Beautiful line before अरे ओ चाहो यार ऐसे नहीं गुण तो था तो था जिस पर लो कहाँ कहाँ ला मैं ब्रह्मा मुरारे से परमकारी भानु सचिव स्तोत्रा सा गुरु सतोत्रा संघाव के तुम सभी का शांति करा भवन सो रागे दे दै से डोग दिनो अब चाहिँ माला ले ए तो माला बेउला को दिएर पठाऊ अनि कु बेउला को माला लिन आउनु न आफु हां कसले बोलाऊ त्यो त्यसै में राख दिनु त्यो थाले या देव बस म लाग्छु एउटा चाहिँ बेउला को ल भित्र लाग दिनु अ बेउला ल लाउनु जुनै दिदा हुन्छ जुन लायर ले आउने हो कि के हो अ यो हो नि त पारा कम अन ए आयो नर्वे बनायो
त्यो अगाडि त्यस पछाडि कलश कलश त्यस पछाडि त्यो सामान राख्ने बेहुली अनि यो यो मेरो सगुन सगुन पोखी राख्नु त्यो जाउँ है गाखै हामी जति आखै मङ्गलम भगवान् विष्णु मङ्गलम उता फर्का अब यहाँ पिछाडि लगाइदिनेलीलाई लगाइदिनु पर्छ दाइ अनि ठिकै छ सब ठिक छ रमाइलो दामी तपाईँलाई ठिकै लाग्यो दामी छ ल आन्टी यता हेरिदिने एकताल यतातिर बेहुलाको भाव पर्नु भयो ल आजको बे झन्डै झन्डै आधी बनाइयो हजुर अब बेहुला बेहुलीलाई जग्गामा ल्याउने तर्खरमा पुग्यो अब बेहुलो आइसकेपछि भनेको पुरेत्र बेहुला बेहुली त्यस त्यस पछाडि अनि बिहेको झन्डै झन्डै अन्तिम अन्तिम हुँदै जाँदैछ हेर्दै छ नि कहाँ लुकाउँछौ अन्त जयको पनि सबै थियो यस्तो गर्न त हुन्थेन होइन हुन्छ हुन्छ अब बहिनीको पाली फेरि जुत्ता खालो खाइ बहिनी नभन्ने
अघि हात दुइस नि बुद्धि लगाएको होला दुईटा हातले गर्नु दुईटा हात अब टीका लगाइदिनु बहिनीलाई यो टासिन चाहिँ हुन्छ हाम्रो मम्मीहरूको त्यो थाल र के अरे यसमा लोटा देखेको छ गरी खानु होइन है यो हमला दुईटाले त्यसलाई यसरी घुमाउनु ल तपाईँले हो नि जोलाले जोलाले है त हो अब कान्छीमलाले च्याट्टा दुई भाग बनाउनु अब देउलीको दाहिने हात देउलाको दाहिने हात एक एकपट्टि भागमा राखी छोड्नु एक भाग मैले यसो गर्दाखेरि आफ्नै भागमा राख्नु अहिले चाहिँ आफ्नै भागमा अन्तिममा चाहिँ देउलाले बेउलीलाई बेउलीले बेउलालाई है अन्तिममा बिस्तारै अलिकति यसो हटाइ नगर्ने ल म भन्छु मधु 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 आफ्नो ल भइहाल्यो त्यो भइहाल्यो हाम्रो विकास बेहुलाले यसो अलिकति उसलाई नि यसो चटाउनु हो त तिन खेपमा भनेको एक अब कपडा फेर्ने हो एउटा एउटा यसो जस्तो केही फेर्यो भने दुई हजार 81 साल असार 27 गते बिहिबारको शुभ लगन ल्याऊ लगन ल्याए हो हामीले
Mama, ya kamu sama.
यो सकिन्छ अर्को ल्यायो चार्ज हाल्यो अर्को ल्यायो चार्ज हाल्यो विश्वामित्र सो भारद्वाज कुन दिन त हो त्यो एउटा सुपारी पनि छ भने चढाइदिनु ओम बिका बिकवाद अनेक समहा साक्षिम बाजे या बाबी प्रिया धनम अचर्योवाद अवते देवरे आत्मा भए मन्नी जिउदमा मजा लाग्यो देवरे आत्मा आचार्य केरे काइने आत्मा जो पुर्याउन लाग्यो पट्याएर लानु हो त्यो बाटा माथि राख्नु तपाईँको माथि देउली उभिनु देउली उभिनु हातमा राखेर देउलीको हातमा राखेको अब त्यो लिएर बस्नु पक्रिदियो हेरे एउटा एउटा फोटो त पक्रला उले बेउली सार्ने बेला हुन्छ नि हैन बेउली सार्ने बेला भयो अरे
अब बेहुलीले बेहुलाको बुढी अम्बे समातेर बस्नु भन्नु अरे त्यहाँ त्यहाँ यतापट्टि सुपारी जनै सर त्यो बटर फेरि के उयो गर्छ कि त्यो गरेर रिङ लगाए पनि मेरो नाम थियो यहाँ दिनु म बोकिदिन्छु नाना यहाँ गोजी खाली छ खोइ भेना ए विकास भेना उसलाई त दाजु भन्यो
सिन्दुर लायो भेना भन्ने बेला भइहाल्यो नि सेट सेट अरे आज ठिक भयो हाउ डु फिल टु बी अधिकारी नाउ अधिकारीले भएर कस्तो लाग्यो हजुर अधिकारी भएर कस्तो लाग्यो कस्तो भोलि भन्छु तपाईँले त लग्नु भयो त अब के लगेको नि तपाईँकै हो त सक्यो अब योर मनी योर मनी इज माई मनी माई मनी इज माई मनी भने जस्तै भयो त्यता त अबदेखि मान्छे होइन अबदेखि त बुढो डे पनि सक्यो गाइस अब टिकटहरू लाउने गिफ्टहरू दिने सबैजना खुसी वेदरले पनि साथ दियो यता दाजु यता हुनुहुन्छ तपाईँलाई कस्तो लाग्यो त अब बहिनीको अब लग्नु भयो त अब यता छेत्रीको अब बाँच्ने हेर्ने ठिकै छ अब एउटा दुइटा बहिनीमा एउटा गए पनि अब सानो त छ नि त कान्छी बहिनी होइन त्यसको पनि दुई तिन वर्ष मात्रै हो त्यहाँदेखि त खालि भाइले बुहारी ल्यायो त के वाट यु थिङ्क वाट यु थिङ्क आई यु ह्याप्पी अर आई यु के भयो अब हिज गट हिज ओन कम्पनी अब दुईसँग बाँच्ने नै हुँदैन अब त उसकै वाइफसँग बाँच्दै बस्दै मेरो अलिक हल्का उयो भयो क्या बोझ बोझ हल्का भयो नि अब हप्काइरहनु पर्दैन हो त अनि के को ओइ अब अब सक्यो त पैसा चाहियो पाँच हजार चाहियो जुत्ताहरू डाउन खुकुरी डाउन मिल्दैन पैसा चाहिँ यहाँ पैसा सालीले माग्दैन यहाँ जुत्ता त त्यसै त दिने होइन नि त मेरो फ्लाइटको टिकटको त्यो सब रिटर्न भ्याल्यु कति छ त नो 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 ती हामी पाँचदेखि कम पनि जाँदैनौँ टु हामी पनि जाँदैनौँ त्यो पनि अहिले त यस्तो सारङ्गी त चल्दैन त यस्तो चल्छ के यसो चल्दैन यसो यसो के को ओप्पा र पोप्पा नेपालको हो नेपाली चल्छ नेपालको नेपालमै लिएर जानु तपाईँ जुस खानु त्यसले क्रोना क्रोना चाहियो क्रोना त्यो त्यो भनेको थियो क्रोना चाहियो भनेको थियो भनेको थियो अहिले जुत्ता चप्पल पनि लग्छु नि फेरि म नेपाली कहाँ हुन्छ हौ नेपाली हो राइनो यो चाहिँ छोड्नु पर्ने कहाँ नेपाली हो त्यही पनि आफ्नै दिदी भर्न मात्रै त्यो त हुँदैन पाँचै हो पाँचै चाहियो न तिम्रो न मेरो पाँचै चाहियो यो नेपालको पैसा चाहियो नि यो कोरोना चाहियो यो कोरोना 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 चाहियो कोरोना
चौध सय एयरपोर्टमा सक्यो भने त के गर्नु जुत्ता त दिने हो नि त पैसा पाएपछि छिटो बाघ्नु छैन मात्रै छ त्यहाँनिर गाडी ठिक पार्न त जुत्ता बरु एक जोडी किनेर बल्ल बल्ल यहाँ बोल्छु नि त मान्यो सब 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 मिलाएर सब सब मिलाएर सब दिनु अब दिनै पर्यो सब दिने भने छ सबै दिने बेला जुत्ता भन्दा महँगो दिदी दिएको छ अरे लु जुत्ता दिनु एटा दिनु लु भेनाको जुत्ता कति हजारमा जुत्ता पायो मेरे घर में तो आने भाग तिनजनाको डबल अघि एक्लैलाई कति दिएको छ त्यही हिसाबले गरेर नेपाली दिनु पर्यो अब आउनु आउनु गरिदिनु पर्यो नि त लाइफमा फर्स्ट चोटि हो होइन लाइफमा एकचोटि हुन्छ यस्तो
हेर्नु है लुगा चाहिँ हेर्नु है आगोमा अलग्गै गर्दै आउनु है भित्र आइयो छिटो कसले जित्छ छिटो गर्नु पर्दैन बिचरा हातले तल्न थाले कस्तो जाँगा रहेछ होइन भारी पार्नुपर्छ के खोजेको हो पैसा त भेट्दैन यहाँ भेटाइ छ हेर कत्रो कम्ती गर्नुपर्छ नि कसको बेसी भयो ल सासु पनि बुहारी पनि एक एक दिन त फेरि सासु हुने होला नि त त्यति हो सक्यो सक्यो भाइ जनाइहरू उसले जित्यो सासूले जित्यो कि बुहारीले जित्यो सिद्धो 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 कन्फर्म लु अब के हुन्छ यसको पछाडि मैले दुई दस सुपारी बिस रुपियाँ छ एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस रुपियाँ तपाईँले गन्ती गरेको सम्झन मलाई एयरपोर्ट नपायो जनाइ भन्नु हुने त जनाइ जनाइ भेटाएँ एउटा जनाइ अनि पैसा म फेरि भेटाएँ के हुन्छ ससुराले कति भेटाउनु भयो पचास
मैले दुईटा जनाई भेटाए तीनटा सुपारी भेटाए दुईटा जनाई भेटाए सरी चारटा सुपारी भेटाएर यो कति को ढकी हो बिसको ढकी हो पच्चिस दस पढेछ त यत्रो पनि ढकी पनि फोर्टी कति हो बुहारीले जितेछन् लु भयो यतापट्टितिर उयसको साइडमा पनि हेर्दै घैलाको साइडमा पनि के खोजेको नि यस्तो साह्रो ढकिँदा धेरै ठुलो हुन्थ्यो त सासुबुहारीले धन्दा गरेको अरे बल्ल साथी भएको थिएँ होइन बल्ल सासु भएर छु करारै बल्ल सासु हुन पाएको चलाइन सुपारी उ सुपारी लैजान कति पारे मैले जितिनँ अहिले धेरै सक्यो ल
छिमेकीले पुरा यस्तो गरिरहेको थियो त हामीलाई अनि मैले घर मिलाइदिएको थियो हामी यता आउने बाबाले राख्नु भएको छ तर अलिक भित्र त छैन त पातलो अब त्यहाँ मन्डप सकिसकेको 11 बजी सकिसक्यो साथै मिलेर बस्नु ल ए तिमी पनि नर्वे नै अब पैसा थाप्नु पर्दैन छोरा हरायो बालाई पनि ढोग्नु पर्यो बुहारीलाई यसो नमस्कार भन्नु त्यति भए त भइगयो पिनकोड 1234